रह रही रहन मन और बिजी भी रहा दन नॉन लाइक माया लाउनता धेरै ले खोजे बाटो हिन्ने ले धेरै ले रोजे आज भोलि हरेक सास आती न थाले छ जिन्दगी देखि जिन्दगी आती न थाले छ सम्झना मनाऊ तिमी कल्पना मनाऊ दिन पनि बित्यो रात पनि बित्यो तिम्रै छाडि जाने अब दिन पनि आयो तिमी सुन्दर छौ सबैभन्दा यो संसारमा तिमी एक हौ मेरो मान्छे हजारौँमा अरूको तिमी कुरा न सुन्न आफ्नै गीत एकहोरो तिम्रो झ्यालमा हेरेर साथमा छ गिटार अनि हातमा छ चिया ओरिया धेरै धेरै आउँछ मनमा तिता मिठा झझल्कोहरू कहिले काहीँ गीत बनेर तिमीलाई देख्ने तिमीसँग बोल्ने धोको छ मेरो तिमीसँग भेट्ने अमरलाई कहिले आगो कहिले पानी सधैँ तिम्रो आनाकानी म कति सहुँ कति पर्खी बसुँ आफ्नै गीत एकदम खुसी लाग्यो मैले यो गेम सुरु हुनुभन्दा अगाडि अलिकति हातिरहेको थिएँ ल कस्तो गीत गाउनु पर्ने किनभने अन्ताक्षरी टाइप अर्को गेम रहेछ नखेल्दा धेरै भएको थियो तर पनि फाइनल्ली मैले नौवटा चाहिँ गाएँ भने खुसी लाग्यो यस तपाईँ हेर्दै हुनुहुन्छ हिट्स एफएमको युट्युब च्यानल प्लिज सब्सक्राइब गर्नुहोस् लाइक गर्नुहोस् है त